पृथ्वीचोकमा पृथ्वीनारायण शाहको शालिग राख्न माग गर्दै नाराबाजी, शाहका समर्थक आक्रोशित। संसदलाई माओवादी केन्द्रले झुट, बेइमानी र फटाई बोल्ने थलो बनाएको ओलीको आरोप। 100 किलो सुन 60 किलोमा झरेको टिप्पणी। ललिता निवास जग्गा प्रकरणमा मीनबहादुर गुरुङ सहित 18 जनालाई थप 3 दिन हिरासतमा राख्न अनुमति। सरकार विरुद्ध घेराबन्दी र आक्रमण तीव्र पारिएको छ, उपमहासचिव वर्षमान पुनको दाबी। पहिचानको आधार प्रदेशका नामाकरण भए समाजको द्वन्द्व हट्न सक्छ, महामन्त्री थापाको भनाई। संसदीय सुनवाई समितिबाट प्रधान न्यायाधीशमा श्रेष्ठ सर्वसहमत अनुमोदित। सकियो पोखराको फिर्के खोला सीमाङ्कन, खोला बेचेर 147 वटा संरचना। वैदेशिक रोजगार विभागमा बिचौलिया रोक्न परिचय पत्र अनिवार्य। काठमाडौँ महानगरले दर्ता नभएका टिकट बुकिङ काउन्टर हटाउन थाल्यो। भक्तपुरको सुधार गृहबाट 150 भन्दा बढी बालबालिका भागे। खहरे खोलामा आएको बाढीका कारण जोमसोम कोरला सडक अवरुद्ध। अविरल वर्षापछि कोहलपुरका अधिकांश भाग डुबानमा, स्थानीयलाई शास्ति। लुम्बिनीमा विदेशी पर्यटकको संख्यामा वृद्धि, पर्यटन व्यवसाय उत्साहित। कर्णालीका उत्तरी नाका खुल्न पहल गरिदिन प्रधानमन्त्रीसँग सुर्खेत उद्योग वाणिज्य संघको माग। सप्तकोशीमा बेपत्ता भएका भारतीय नागरिकको शव फेला। रुसले चन्द्रमामा पठाएको अन्तरिक्ष यान दुर्घटना हुँदा भारतलाई ठूलो मौका। टुडे नेपाली न्यूजले तयार पारेको समाचारमा यहाँहरूलाई हार्दिक स्वागत छ। दैनिक समाचार हेर्न अनि सुन्न हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। अब समाचार विस्तारमा। पोखराको पृथ्वीचोकमा पृथ्वीनारायण शाहको शालिग राख्न माग गर्दै राजतन्त्र पक्षधर एक समूहले पोखरा महानगरपालिका कार्यालय अगाडि नाराबाजी गरेको छ। राष्ट्र निर्माता गौरव अभियान नामक समूहले पृथ्वीचोक सभागृह चोक हुँदै महानगर पुगेर मेयर धनराज आचार्यलाई पृथ्वीनारायण शाहकै शालिग राख्न आग्रह गरेको छ। साउन 24 गते अन्तर्राष्ट्रिय आदिवासी दिवसको दिन पृथ्वीचोकमा रहेको लखन थापाको मुनि रहेको पृथ्वीनारायण शाहको प्रतिमा एक समूहले हटाइदिएपछि राष्ट्रिय प्रजातन्त्र पार्टी र पृथ्वीनारायण शाहका समर्थक आक्रोशित बनेका हुन्। सोही दिनदेखि पृथ्वीचोकमा लखन थापाको नभई पृथ्वीनारायण शाहकै शालिग राख्नुपर्ने माग राख्दै आन्दोलन गर्दै आएका छन्। उनीहरूले बल जपति महानगरले नै प्रतिमा हटाइदिएको आरोप लगाउँदै आएका छन्। पृथ्वीनारायण शाहको पूर्ण कदको शालिग 2 वर्ष अघि नै जामुन बोटमा अनावरण समेत भइसकेको छ। पृथ्वीचोकमा रहेको लखन थापा सहित महानगर भित्रका सबै शालिग 1 महिना भित्र जामुन बोटमा स्थानान्तरण गरिसक्ने महानगरले जनाएको छ। पृथ्वीचोकमा पृथ्वीनारायणको शालिग राख्न माग गर्दै नाराबाजी भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसदलाई माओवादी केन्द्रले झुट, बेइमानी र फटाई बोल्ने थलो बनाएको आरोप लगाएका छन्। सोमबार पार्टी कार्यालयमा छक्कबहादुर लामालाई औपचारिक रूपमा केन्द्रीय सदस्यको जिम्मेवारी दिँदै ओलीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वको सरकार भ्रष्ट र लुटेरा भएको टिप्पणी गरेका छन्। यो सरकारले नगराएको भए सुन तस्करी कसले गराउँछ भनेर प्रश्न गरेका छन्। उनले सरकारको संलग्नता बिना क्विन्टलका क्विन्टल सुन भित्रिन नसक्ने पनि बताएका छन्। यो सरकार अनौठो सरकार छ। एउटा बाटोबाट एउटा आइटम देखाएर ल्याएको मात्रै क्विन्टल रहेछ। एयरपोर्ट त ल्याउनै नसकिने ठाउँ हो उनले भनेका छन्। बेक्सुबाट पनि ल्याएकै छ, सिक्रेटबाट पनि ल्याएकै छ, खाने पानीको मोटरबाट पनि ल्याएकै छ, जेबाट पनि सुन ल्याएकै छ उनले भने। अनि हल्ला चलाउँछ, सबका फाइल खोलिन्छ, यस्तो गरिन्छ उस्तो गरिन्छ। ओलीले माओवादी केन्द्रलाई हल्ला चलाउने डम्फाको संज्ञा दिएका छन्। माओवादी भन्ने छ एउटा डम्फा हो, त्यो डम्फाको काम नै बदमासी गर्ने, हल्ला अरूतिर चलाइदिने हो उनले भने। मानिसहरू हल्लाका पछाडि कुद्छन्। माओवादी केन्द्र मानिसहरूले प्रायोजित हल्ला चलाउँछन्, त्यो कुरा भइरहेको छ। एमाले संसद चल्न दिएन भनेर प्रायोजित हल्ला चलाइरहेको ओलीको आरोप छ। हामीले त तस्करी रोक्नु पर्यो भनेका हौं। तातोपानी केरुङ भन्सारबाट कति तस्करी भइरहेको छ, एउटा सिंह पनि आउन सक्दैन। विमानस्थलबाट जाँच्ने मेसिन छ, एक्सरे छ, डिरेक्टर छ, सबै चिज छर्लङ्ग छ। त्यस्तो ठाउँमा एक आइटममा 9.5 किलो पक्राउ पर्यो। त्यहीँको त्यही हरायो। पक्राउ परेको थियो, सुरक्षित गोदाममा राख्दा त्यहीँबाट हरायो। 200 डिग्री तापक्रम चाहिन्छ सुन पगाल्न, त्यहीँको त्यही त पग्लेर गएन होला उनले भनेका छन्। उनले फेला परेको 100 किलो सुन 60 किलोमा झरेको पनि टिप्पणी गरेका छन्। जिल्ला अदालत काठमाडौँले ललिता निवास प्रकरणमा पक्राउ परेकाहरूलाई अदालतले थप 3 दिन हिरासतमा राख्न
अनुमति दिएको छ। प्रधान न्यायाधीश दीपक ढकालले भाटभेटेनी सुपरमार्केटका सञ्चालक मेन बहादुर गुरुङ सहित 18 जनालाई हिरासतमा राख्न सीआईबीलाई अनुमति दिएको हो। उक्त प्रकरणमा अहिले हिरासतमा रहेका मेन बहादुर गुरुङ, पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह, गोपाल कार्की, शिवजी भट्टराई, घमान कुमारी कार्की, बाबुराजा महर्जन, देवनारायण महर्जन, ध्रुव प्रसाद अर्याल, योगराज पौडेल, नारायण दास मिश्र, रुद्र प्रसाद श्रेष्ठ, बालकृष्ण श्रेष्ठ, विनोद पौडेल, केशव तुलाधार, अरुण कुमार श्रेष्ठ, कलाधार देउजा, सञ्जय महर्जन, शकलानन्द महर्जन हुन्। यसअघि साउन 31 मा थप भएको म्याद सकिएपछि सीआईबीले म्याद मागेको थियो। माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन सरकार विरुद्ध घेराबन्दी र आक्रमण गरिएको दावी गरेका छन्। राजधानीमा आयोजित एक कार्यक्रममा बोल्दै उपमहासचिव पुनले सरकार विरुद्ध घेराबन्दी र आक्रमण गरिएको दावी गरेका हुन्। उनले भने नक्कली भुटानी शरणार्थी प्रकरण र नक्कली मोही खण्डा गरेर बालुवाटार स्थित ललिता निवासको सरकारी जमिन हडप्ने गृहमा संलग्नहरूमाथि छानबिन अघि बढेपछि सरकार विरुद्ध घेराबन्दी र आक्रमण तीव्र पारिएको छ। सरकारको राम्रो कामको समर्थन गर्नुको साटो प्रतिपक्षी दल र कतिपय अवस्थामा सत्ता सहयात्री दलबाटै घेराबन्दी र अप्ठ्यारोमा पार्ने प्रयास भएको बताएका छन्। उनले सरकारले सबै घेराहरू तोडेर मुलुक र जनताको पक्षमा काम गर्ने बताएका हुन्। कांग्रेस महामन्त्री गगन थापाले पहिचानको आधारमा प्रदेशको नामाकरण भए समाजमा द्वन्द हट्ने बताएका छन्। महामन्त्री थापाले प्रदेशको नामाकरणको विषयमा प्रदीप गिरीले दिएको विचारसँग कांग्रेस सहमत हुन सके सामाजिक द्वन्द हटाउन सकिने बताएका हुन्। सोमबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित गिरीको स्मृति सभाको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै महामन्त्री थापाले आफू केही दिन अघि मात्रै झापा र इलाम पुगेर आएको भन्दै कोशी प्रदेशमा नामाकरणको विषयलाई लिएर स्थिति थप पेचिलो बन्दै गइरहेको बताए। पहिचानको आधारमा प्रदेशको नामाकरण गर्दा समाजको द्वन्द्वलाई केही समयसम्मका लागि रोक्न सकिने स्वर्गीय गिरीको विचार कांग्रेस जस्तो मूल राजनीतिक पार्टीले प्राथमिकतामा राख्नुपर्ने महामन्त्री थापाले बताए। गिरीको विचारलाई जम्मा गरेर कांग्रेसले राख्ने हो भने मात्रै पनि 20 वर्षसम्मका लागि कांग्रेसमा आउने समस्या सहजै समाधान गर्न सकिने महामन्त्री थापाको भनाइ छ। संसदीय विशेष सुनवाई समितिले प्रधान न्यायाधीशमा विशम्भर प्रसाद श्रेष्ठको नाम सर्वसहमत अनुमोदन गरेको छ। समितिले सोमबार प्रधान न्यायाधीशमा प्रस्ताविक श्रेष्ठको सुनवाई गरेको थियो। अब राष्ट्रपतिले उनलाई नियुक्त गरेपछि कार्यभार सम्हाल्नेछन्। उनी विरुद्ध समितिमा 3 वटा मात्र उजुरी परेका थिए। उजुरीकर्ताहरूसँगको छलफलपछि सोमबार श्रेष्ठको सुनवाई भएको थियो। प्रस्ताविक प्रधान न्यायाधीश श्रेष्ठले अदालतमा बिचौलियाको प्रभाव रहेकाले त्यसलाई नियन्त्रण गर्नका लागि आफू कठोर भएर लाग्ने प्रतिबद्धता समितिमा गरेका छन्। श्रेष्ठले 14 महिना सर्वोच्च अदालतको नेतृत्व गर्नेछन्। पोखरा महानगरपालिकाले अतिक्रमणको चपेटामा परेको फिर्के खोला सीमाङ्कन सकेको छ। सीमाङ्कनको क्रममा 147 संरचना खोला घरमै बनाइएको पाइएको महानगरले जानकारी दिएको छ। महानगरले साउन 3 गतेदेखि अमिन वासुदेव पौडेलको नेतृत्वमा फिर्के खोलाको वास्तविक बाटो खोज्न सुरु गरेको थियो। टोलीले 1 महिना लगाएर आइतबार सीमाङ्कन सकेको हो। अमिन पौडेलले सीमाङ्कनको क्रममा 35 वटा निजी स्थानीय संरचना, 25 वटा विभिन्न सामाजिक संस्थाका संरचना, 87 वटा अस्थायी संरचना बनेको फेला परेको जानकारी दिए। यो प्रतिवेदन महानगरमा बुझाइसकिएको छ। सीमाङ्कनको क्रममा 585 वटा स्तम्भ गाडिएको पौडेलले जानकारी दिए। स्तम्भ गाड्न नसकिएको ठाउँमा चिहान मात्रै लगाएर छोडिएको उनको भनाइ छ। संरचना ठडिएका ठाउँमा पिल्लर गाड्न सकिएन, त्यस्तो ठाउँमा रातो चिन्ह मात्रै लगाएर छाडेका छौं उनले भने। उनले 239 ठाउँमा रातो चिन्ह लगाएको सुनाएका छन्। पोखराको मध्यभाग भएर बग्ने फिर्के खोला 8 किलोमिटर लामो छ। जानकारहरूका अनुसार केही वर्ष अघिसम्म 40 मिटरसम्म फैलिएको फिर्के खोला अतिक्रमणको चपेटामा पर्दा साँगुरिएको मात्रै छैन, कतै अस्तित्व नै देखिँदैन। केही वर्षसम्म फिर्के खोलाकै बाटो रहेको पोखरा 0 किमीमा खोला माथि नै व्यक्तिगत मात्रै नभई विभिन्न संस्था र धार्मिक व्यापारी भवन बनाएका छन्।
वैदेशिक रोजगार विभाग अनधिकृत व्यक्तिको प्रवेशले भिडभाड भएको भन्दै विभागले अब परिचय पत्र अनिवार्य गरेको छ। विभागले एक सूचना जारी गर्दै विभाग कार्यालयको प्रशासनिक भवनभित्र प्रवेश गर्दा वैदेशिक रोजगार व्यवसाय संघले जारी गरेको परिचय पत्र लगाउन भनेको हो। अन्य व्यक्तिले भने आफ्नो परिचय खुल्ने कागजात साथमा राख्न समेत विभागले भनेको छ। विभागका सेवाग्राहीको संख्या बढेको र भिडभाडले सेवा प्रवाहमा कठिनाई भएको भन्दै विभागले परिचय पत्र अनिवार्य गरिएको बताइएको हो। विभागले यसबारे नेपाल वैदेशिक रोजगार व्यवसाय संघलाई समेत सूचित गरेको छ। काठमाडौँ महानगरपालिकाले दर्ता नभएका बस टिकट बुकिङ काउन्टर हटाउन सुरु गरेको छ। काठमाडौँको ट्राफिक व्यवस्थापनलाई चुस्त र यात्रु मैत्री बनाउने उद्देश्यले महानगरले दर्ता नगरी सञ्चालनमा आएका टिकट बुकिङ काउन्टर हटाउन सुरु गरेको हो। महानगरपालिका प्रहरी प्रमुख राजुनाथ पौडेलले गत साउन 26 गते सूचना जारी गरी जथाभावी रूपमा सञ्चालित काउन्टर हटाउने निर्णय गरिएको जनाउँदै दर्ता नभएका काउन्टर भदौ 1 गतेदेखि हटाउन सुरु गरिएको जानकारी दिए। उनका अनुसार हालसम्म कोटेश्वरमा 41, गौशालामा 27, सावेल हिलमा 21 र गंगबु क्षेत्रमा 11 काउन्टर हटाइएको छ। कलंकी र बलेखु क्षेत्रमा पनि दर्ता नभएका काउन्टर हटाउन सुरु गरिएको प्रहरी प्रमुख पाण्डेले बताएका छन्। महानगरपालिकाले सावेल हिलमा अनधिकृत रूपमा निर्माण गरिएका 10 काउन्टर डोजर लगाएर भत्काएको जनाएको छ। उपत्यका बाहिर सञ्चालन हुने यात्रुवाहक सार्वजनिक सवारी साधनका लागि तोकिएको मापदण्ड अनुरूप व्यवसायिक ठेगाना सहित सम्बन्धित ओडा कार्यालयमा बुकिङ कार्यालय अनिवार्य दर्ता गर्न महानगरले सबैलाई आग्रह गरेको छ। टिकट बुकिङ कार्यालय सडक चोकको 100 मिटर वरपर खोल्न नपाउने, बुकिङ कार्यालय अन्तर्गत मुख्य कार्यालय गंगबो स्थित नयाँ बसपाक भित्र अनिवार्य रूपमा हुनुपर्ने, नयाँ बसपाकदेखि महाराजगञ्ज र बाफलसम्म कुनै पनि कार्यालय खोल्न नपाउने महानगरले जनाएको छ। अपराधमा मुछिएका कम्तीमा 150 जना बालबालिका तथा किशोरहरू भक्तपुरको सानोठिमे स्थित युसेफ बाल सुधार गृहबाट भागेका छन्। सोमबार दिउँसो उनीहरू सुधार गृहको ढोका फोरेर भागेको सुधार गृहले जनाएको छ। भक्तपुरका प्रमुख जिल्ला अधिकारी खगेन्द्र प्रसाद रिजालका अनुसार फरार भएका उनीहरूको खोजीका लागि सुरक्षाकर्मी परिचालन गरिएको छ। आइतबार उक्त सुधार गृहमा एक बालकको मृत्यु भएपछि उनका आफन्तले गेटमा प्रदर्शन गर्नुका साथै तोडफोड समेत गरेका थिए। त्यसबेला भित्र रहेका अधिकांश बन्दीहरूले पनि प्रदर्शनकारीलाई नै साथ दिएर प्रदर्शनमा सामेल भएका थिए। सुधार गृहमा 256 जना बन्दी रहेकोमा हाल 32 जना किशोरी र केही बालकहरू मात्रै बाँकी रहेको पर्जीय रिजाले जानकारी दिए। सोमबार त्यहाँबाट 150 भन्दा बढी भागेको बताइएको छ। फरार रहेका मध्ये केहीलाई भने पक्राउ गरिएको रिजालले बताएका छन्। अहिले त्यहाँ ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन भएको छ। खहरी खोलामा बाढी आएपछि जोमसोम कोरला सडक अवरुद्ध भएको छ। राष्ट्रिय गौरवको आयोजना काली गण्डकी करिडोर अन्तर्गत पनि यो सडक आइतबार गैरातीदेखि अवरुद्ध भएको हो। मुस्ताङको बारागुङ मुक्ति क्षेत्र गाउँपालिकाको तम्बे भन्ने ठाउँमा खहरे खोलामा आएको बाढीले सडक ठप्प बनाएको मुस्ताङका प्रमुख जिल्ला अधिकारी अनुप केसीले जानकारी दिनुभयो। सडक अवरुद्ध हुँदा उपल्लो मुस्ताङमा गाडी चल्न नसकेको केसीले बताउनु भएको छ। गएको हप्ता काखोलामा आएको बाढीले गर्दा अवरुद्ध बनेको जोमसोम कोरला सडक केही दिनमै सञ्चालनमा आएको थियो। आइतबार रातिको बाढीले पुनः अवरुद्ध बनाएपछि जोमसोमदेखि कोरला पुग्ने र उपल्लो मुस्ताङदेखि जोमसोम, पोखरा, काठमाडौँ लगायतका ठाउँमा जाने गाडी ठप्प भएको उहाँले जानकारी दिनुभएको छ। सोमबार बिहानबाट परेको अविरल वर्षाका कारण बाँकेको कोहलपुर नगरपालिकाको अधिकांश भागमा पानी भरिएर डुबान भएको छ। पानी भरिएर नगरपालिकाको वडा नम्बर 11, गोलपाक क्षेत्र लगायत वडा नम्बर 1, 2, 14, 8, 9 र 10 मा डुबान भएको नगरपालिकाले जनाएको छ। कोहलपुरको मुख्य बजार 10 बिघा क्षेत्र र गोलपाक क्षेत्रमा डुबान हुँदा स्थानीयलाई शास्ति भएको छ। स्थानीय विकल भट्टराईका अनुसार कोहलपुर नगरपालिकाले निर्माण गरेका नाला तथा नालीको सफाई नगरिएका कारण मुख्य बजार सहित अधिकांश टोलहरू डुबानमा परेको हो। उहाँले केही घण्टाको पानीमा नगर डुबानमा पर्नु भनेको निकै गम्भीर कुरा भएको जनाउँदै पानी निकासको तत्काल व्यवस्था मिलाउनु पर्ने बताउनु भएको छ। डुडुवाको खोला वरिपरिका बस्तीहरू पनि डुबानमा परेका छन्। कोहलपुर नगरपालिका मेयर पूर्ण आचार्यले सोमबार बिहानैबाट नगरपालिका नगर प्रहरी पानीको निकास खोल्न सक्रिय रहेको पनि बताएका छन्।
बुद्धको जन्मस्थल लुम्बिनी घुम्ने स्वदेशी तथा विदेशी पर्यटकको संख्या वृद्धि भएको छ। गत वर्षको तुलनामा पर्यटक आगमनमा सुधार देखिएपछि स्थानीय पर्यटन व्यवसाय उत्साहित भएका छन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पुनः सञ्चालनमा ल्याएर विदेशी पर्यटक आउने वातावरण बनाउन उनीहरूले माग गरेका छन्। कोरोना महामारीपछि लुम्बिनीमा विदेशी पर्यटकको संख्या शून्य जस्तै थियो। मुलुकको प्रमुख गन्तव्यमा महामारीपछि थलिएको पर्यटनमा अहिले उत्साहजनक सुधार देखिएको छ। लुम्बिनी विकास कोषका अनुसार 2022 मा लुम्बिनीमा 96 मुलुकमा 23,992 विदेशी पर्यटक आएका थिए। सन् 2023 को साता महिनामा 67 मुलुकका 36,997 पर्यटक आइसकेका छन्। सन् 2021 मा 68 मुलुकका 1,197 विदेशी पर्यटक मात्र त्यहाँ आएका थिए। यस वर्ष अस्ट्रेलिया, भुटान, कम्बोडिया, क्यानाडा, जापान, इटली र नेदरल्यान्डबाट आउने पर्यटक बढेका छन्। कोषको सूचना शाखाका अनुसार यस वर्षको जुलाईसम्म नेपाली, भारतीय र विदेशी गरी 5,60,325 जनाले लुम्बिनी भ्रमण गरिसकेका छन्। सुर्खेत उद्योग वाणिज्य संघले चीनसँग जोडिएका नाकाहरू खोल्नका लागि पहल गरिदिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समक्ष माग गरेको छ। कोरोना महामारीको समयमा बन्द भएका उत्तरी नाकाहरू अझै खुलेका छैनन्। उद्योग वाणिज्य संघले चीनसँग जोडिएका मुगुको नाम्चे, नाग्ला, हुम्लाको हिल्सा र डोल्पाको मुरिमला नाका खोल्नका लागि पहल गरिदिन आग्रह गरेको हो। प्रधानमन्त्री प्रचण्ड सुर्खेत आएको अवसरमा वाणिज्य संघले 19 बुँदे माग पत्र बुझाएको छ। उद्योग वाणिज्य संघले चौकुनी र लखरपाटामा सिमेन्ट कारखाना स्थापनाका लागि सडक, विद्युत लगायतका पूर्वाधार एवं संरचना बनाउनु पर्ने, सुर्खेतको साठाखानीमा प्रस्ताविक 1000 बिघा क्षेत्रफलमा औद्योगिक क्षेत्र स्थापनाका लागि यथाशीघ्र कार्यारम्भ गर्नुका साथै प्रदेशका प्रत्येक जिल्लामा औद्योगिक ग्राम स्थापना गर्नुपर्ने उल्लेख गरिएको छ। सप्तकोशी नदीमा डुबेर बेपत्ता भएका भारतीय नागरिकको शव फेला परेको छ। सोमबार सप्तकोशी नदीमा नुहाउने क्रममा बेपत्ता भएका 19 वर्षीय अमर कुमार मेहताको शव फेला परेको सशस्त्र प्रहरी बल 14 नम्बर गण सुनसरीका प्रवक्ता सशस्त्र प्रहरी नायब परीक्षक प्रेम सिगदेलले बताएका छन्। भारतको सुपौल जिल्ला बैतनाथ 3 घर भई कोशी ब्यारेजमा काम गर्ने बाबु कृष्ण देव मेहतालाई भेट्न आएका थिए। उनी सप्तकोशीमा नुहाउने क्रममा डुबेर बेपत्ता भएका थिए। सशस्त्र प्रहरी बल 4 नम्बर गणको समन्वयमा सशस्त्र प्रहरी बल परवलको बराहा बाहिनी मुख्यालय सुनसरीको गोताखोर सहितको प्रादेशिक विपद व्यवस्थापन टिमले फेला परेको सिगदेलले बताएका छन्। रुसले चन्द्रमामा पठाएको एउटा अन्तरिक्ष यान हालै मात्र दुर्घटनाग्रस्त भयो। अवतरणको क्रममा अन्तिम समयमा उक्त दुर्घटना भएपछि रुसको 50 वर्षपछिको प्रयास खेरा गएको छ भने यसले भारतलाई ठूलो मौका दिएको छ। लुना 25 नाम दिएको रुसी अन्तरिक्ष यानलाई चन्द्रमाको दक्षिणी ध्रुवमा अवतरण गराउने उद्देश्यले राखिएको थियो। चन्द्रमाको दक्षिणी ध्रुवमा अनियन्त्रित अवतरण गर्ने क्रममा कक्षमा पुगेपछि यान दुर्घटनाग्रस्त भयो। यसअघि रुसले सन् 1976 मा आफ्नो पहिलो चन्द्रयान प्रक्षेपण गरेको थियो र 50 वर्षपछि यो उसको अर्को प्रयास थियो तर सफल भएन। रुसको चन्द्र मिशन असफल भएपछि यसबाट भारत होसिएको छ। भारतले पनि रुसको भन्दा केही दिन अघि मात्रै चन्द्रमाका लागि आफ्नो चन्द्रयान पठाएको थियो। भारतले पठाएको चन्द्रयान 3 पनि अवतरणको क्रममा रहेको छ। रुस र भारतका यी दुवै यान करिब एकै समयमा अवतरण गर्न लागेको बेला रुसको असफलता भारतका लागि मौका बनेको हो। भारतले पनि चन्द्रमाको त्यही भागमा आफ्नो चन्द्रयान अवतरण गर्न लागेको, जहाँ अवतरण गर्ने क्रममा रुसको यान दुर्घटना भएको छ त्यस भागमा अहिलेसम्म कुनै देशले पनि सफलतापूर्वक यान अवतरण गर्न सकेको छैन। टुडे नेपाली न्यूजले तयार पारेको समाचार तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला।